नमस्कार दर्शकबिन, जनताको अधिकार कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले। जनताको अधिकारमा हामीले आवाजबिनहरूको आवाजलाई प्रस्तुत गर्नेछौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले लामो समयदेखि गोर्खा सत्याग्रह आफ्ना माग र मुद्दा लिएर आन्दोलनमा उत्रिरहेका छन्। उनीहरूमाथि भइरहेको विभेदको विरुद्धमा आन्दोलनमा उत्रिएका हुन्। तर ब्रिटेन सरकारले अहिले पनि गोर्खालीहरूको आत्मसम्मानलाई समेट्न सकेको छैन, न त नेपाल सरकारले नै गोर्खालीहरूको भावनालाई सम्बोधन गर्न सकेको छ। सोही विषयमा केन्द्रित भएर आज हामीले ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालका अभियानकर्ता एवं निर्देशक ज्ञानराज राईज्यूलाई जनताको अधिकार कार्यक्रममा निम्ता गरेका छौँ। दर्शकबिन, आउनुहोस् उहाँलाई स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। यो जस्तै गोर्खा आन्दोलन सुरु भएको लगभग 2 दशक बितिसक्यो होइन? यहाँहरूको आन्दोलन अहिले कहाँसम्म पुगिसक्यो? हजुर, 2 दशकभन्दा पनि बढी भयो, करिब 3 दशक नै भन्नुपर्छ। र अहिले आन्दोलनको विकास अत्यन्त चरम गतिमा छ र आन्दोलनको उपलब्धि प्रत्यक्ष त हामीले लिनु हामी अझै भिड्नै पर्छ। तापनि यति चाहिँ म भन्न सक्छु, नैतिक र वैचारिक रूपमा हामीलाई ठग्ने ब्रिटिसका एउटा ग्याङ भन्छौँ हामी, ब्रिटिस रक्षा मन्त्रालयको ग्याङलाई परास्त भने गरिसकेको छौँ। अब त्यसलाई व्यवहारमा उतार्न लाउनको लागि हामीले अझै सचेत भएर अलिक सशक्त आन्दोलन गर्नुपर्ने स्थिति छ। होइन भने ब्रिटेन अत्यन्तै चलाक छ, भाग्न सक्छ अथवा ढिलासुस्ती गर्न सक्छ। ढिलासुस्ती भयो भने हाम्रा 20,000 वृद्ध आमा बाबाहरू बिजोग हुनेछन्। हाम्रा छोराछोरीहरू साउदी अरब, मलेसियामा डर्टी, डिफिकल्ट, डेन्जरस काम गर्नुपर्नेछ भने राष्ट्रलाई खरबौँ खरब रुपियाँको घाटा हुनेछ। जस्तै यो आन्दोलन चाहिँ यहाँले गरिराख्नु भएको छ, अनि यो आन्दोलनको चाहिँ टुङ्गो कहिले लाग्छ त? हामी त अब पहिल्यै नै हामीले लगाउने प्रयास गऱ्यौँ। आन्दोलनको क्रममा हामीले ढिलो भएको हुनाले मैले 2013मा 14 रात 15 दिन आमरण अनसन पनि बसे, मात्र पानी पिएर। तर त्यति बेला हामीलाई झुक्याइयो। त्यहाँका प्रधानमन्त्रीलाई हाम्रो माग के थियो भने यो अत्यन्तै पुरानो ऐतिहासिक अन्याय छ र सन्धिको मर्म र भावना जुन 1947को 9 नोभेम्बरमा जुन सन्धि भएको थियो, सम्झौता भएको थियो, त्यसमा गोर्खालीहरूलाई जुन देशमा लगिन्छ त्यही देशको नागरिक सैनिक सोसरह, तलब, भत्ता, सुविधा आदि इत्यादि त्यहाँकै नागरिक सैनिकहरू सोसरह दिने भनेर सन्धिमा स्पष्ट हुँदाहुँदै ब्रिटेनले त्यो सन्धिलाई लत्याएर भारत र ब्रिटेनले गरेको सन्धिलाई हामी जस्तो सार्वभौम राष्ट्र नेपालको नेपालीहरूमाथि लादेर हामीलाई अत्यन्तै शोषण, भेदभाव र अपमान गर्यो। अहिलेको अब त्यति बेला छिटो गर्न भनेर हामीले त्यहाँका प्रधानमन्त्रीलाई तुरन्त एउटा संसदीय पार्लियामेन्ट्री कमिटी गठन गरेर सबै कुराहरू अध्ययन, अनुसन्धान, छलफल गरेर त्यो सन्धिको मर्म र भावना अथवा सन्धिले दिएको कुराहरू हामीलाई दिनुपर्छ भन्दा उनीहरूले हामीलाई स्वीकार भनौँ न हुन्छ भनेर पार्लियामेन्ट्री कमिटी गठन गर्यो र करिब 4-5 महिना लगाएर हामीलाई पनि सहभागी गराएर विद्वान बुद्धिजीवीहरू पनि राखेर छलफल गरायो। त्यस बापत हामीले करिब 17वटा कुराहरू अन्याय भएको कुरा हामीले प्रमाणित गरायौँ। तर ती कुराहरूलाई पनि ब्रिटेनले व्यवस्था गर्यो। त्यसमा पनि भन्नुपर्दा मैले अघि नै भन्नुपर्थ्यो, प्रमुख कुरा भनेको हामीहरूले ब्रिटिस नागरिक सैनिक सोसरह पेन्सन बराबरी पाउनुपर्छ र त्यो पेन्सन गएको मितिदेखि त्यसलाई भनिन्छ रेट्रोस्पेक्टिभली पहिल्यैदेखिको पेन्सन हामीलाई दिनुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँको पार्लियामेन्टले रेकमेन्ड गर्न मानेन। किनभने त्यति बेला एउटा अर्को संस्थाले चाहिँ युरोपियन अदालतमा त्यही सम्बन्ध मुद्दा लगाइरहेको हुनाले गर्दा यो अदालतको विचाराधीन अवस्थामा भएको मुद्दालाई हामीले छलफल नगरौँ अथवा हामीले रेकमेन्डेसन गर्न सक्दैनौँ भनेर त्यो पार्लियामेन्टले पनि हामीलाई
रेकमेन्ड गरिदिएन, त्यसले गर्दा त्यो रिपोर्टलाई हामीले डिस्कार्ड गरिदियौँ, मानेनौँ। अनि त्यस पछाडि हामीले फेरि 3 पल्ट आमरण अनसन बस्ने च्यालेन्ज दियौँ। हामी पूर्ण रूपले तयार थियौँ। तर आजभन्दा करिब 2 वर्ष अगाडि 2017 को नोभेम्बर 5 मा नेपाल र ब्रिटेन सरकारले अब कूटनैतिक पहल, वार्ताद्वारा कूटनैतिक पहलको माध्यमद्वारा हामी यो समस्या समाधान गर्छौँ, भोक हडताल नगर्नुहोस् भनेर हामीलाई जस एउटा आश्वासन पनि दिइसकेको थियो। हजुर, आश्वासन दियो। अनि तर कार्यान्वयन भएको छैन। होइन, कार्यान्वयनको पनि क्रममा छ। हामी अब कूटनैतिक पहल गर्ने, वार्ता गर्ने, छलफल गर्ने भनियो र दुईटै सरकारले एउटा ट्राइल्याटरल ब्रिटेन र नेपाल सरकारको प्रतिनिधि, गोर्खाहरूको 6 जना प्रतिनिधि सहितको एउटा वार्ता कमिटी तयार गर्यो र करिब त्यसलाई 5 महिना नै लाग्यो र अन्तमा त्यसले 13वटा कुराहरू गोर्खालीहरूलाई दिनपर्ने सिफारिस गर्यो। तर त्यो चाहिँ अत्यन्तै ठुलो विषय, धनराशिको रूपले पनि खरबौँ रुपियाँको कुरा हो, अरब मात्र होइन भने नैतिकताको कुरा पनि भयो र राजनीतिक निर्णय गराएर उच्च स्तरीय मन्त्री स्तरीय परराष्ट्र मन्त्रीको लेभलमा वार्ता गरेर यो समस्यालाई समाधान गर्ने भनेर वार्ता कमिटी गठन गरेर 13वटा काम के अरे हाम्रा अधिकारहरू पनि सिफारिस गर्यो। तर त्यो उच्च स्तरीय वार्ता छिटो होस् भन्ने हाम्रो चाहना हुँदै पनि अहिले 2 वर्षै 15 महिना बढी भइसक्यो, तर हुन सकेको छैन। जस्तै जुन सन्धि थियो नि होइन, ब्रिटेन सरकार र नेपाल सरकारले नि गरेको, ब्रिटेन सरकारले त व्यवस्था गर्यो भनेपछि नेपाल सरकारले यो विषयमा किन चासो दिएको छैन त? प्रश्न नै त्यही हो। वास्तवमा यो चाहिँ नेपाल सरकार अहिले पनि मौन बस्नुको कारण के देख्नुहुन्छ आफ्नो यहाँहरूको तर्फबाट? अहिलेको सरकारले भने केही चासो दिएको छ र धेरै अगाडि बढिसकेको छ यो विगत 2 वर्षहरूमा। तर त्योभन्दा अगाडि दुर्भाग्य कहिलेकाहीँ त हामीलाई यो देशको नागरिक नै होइनौँ कि भन्ने पनि प्रश्न आयो। हामी जस्तो दुःख पाएका समाजको प्रतिनिधित्व कमी थियो। तपाईँहरूले देख्नु भएको छ यो देशमा हाम्रो लागि त्यति बेला को थिएर बोलिदिने होइन, अदालतमा हाम्रो मान्छे थिएनन्, पत्रकारहरू हाम्रो मान्छे थिएनन् होइन। म जातिवादी होइन, हरेक क्षेत्रमा हाम्रा मान्छेहरूको प्रतिनिधित्व नै थिएन र त्यही भएर हामीले कानुन त मैले नेपाल सरकारलाई बाध्य बनाउनको लागि नेपालको सर्वोच्च अदालतमा गएँ। नेपाल सरकारले आफ्नो नागरिकहरूको हकहित गर्नको लागि, रक्षा गर्नको लागि, अधिकार रक्षा गर्नको लागि नेपाल सरकारले कुनै पहल कदमी गरेन, ब्रिटेनसँग डरायो भनेर नेपालको सर्वोच्च अदालतमा गएर निर्देशन गराउनको लागि मैले मुद्दा गरेँ। त्यहाँ पनि अदालतले दुर्भाग्यवश यो चाहिँ 3टा राष्ट्र इन्भल्भ भएको विषय हो र अदालतले निर्णय दिए पनि अन्य राष्ट्रले मान्ने हुँदैन, त्यसले गर्दा हामीले निर्देशन दिएको चाहिँ कुनै महत्त्व हुँदैन र अदालतको मानहानि हुन्छ भन्ने शैलीमा मेरो मुद्दा खारिज गरिदियो। हामीलाई लागेको थियो जस भनौँ न यहाँहरूको चाहिँ आफ्नो समुदाय चाहिँ राज्यको निकायमा नभएपछि तपाईँहरूको चाहिँ आवाज अहिले चाहिँ सुनाइ नभएको भन्नु खोज्नु भएको? त्यति बेला नभएको हो, तर अहिले चाहिँ भइरहेको छ। अहिले जुन भाग्य त लोकतन्त्रको जमाना आयो, संविधान हाम्रो लागि केही राम्रो छ। बेलायत भ्रमणको समयमा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बेलायत जानुभएको थियो कि होइन, यहाँहरूको आन्दोलन चाहिँ यहाँहरूले चाहिँ उठाइराख्दाखेरि उहाँले कतिको चासो दिनुभएको छ त? उहाँ अत्यन्तै गम्भीर, यतिसम्म कि हाम्रो देशको प्रधानमन्त्रीले ब्रिटेनप्रति यति चित्त दुखाउनु भयो होइन। उहाँले सिधै भन्नुभयो हाम्रो गोर्खालीहरूलाई कति भर्ती गरिन्छ, कहाँ पठाइन्छ, कुन लडाइँमा पठाइन्छ होइन, कति तलब भत्ता दिन्छ, केही हामीलाई सोध्दैन ब्रिटेनले। अझ हामीलाई हेपेर हाम्रो नेपाल सरकारको कुनै सहमति, सल्लाह, सुझाव, सम्मति बेगरे हाम्रा छोरी पनि लिएर जाने यसरी हामीलाई हेप्न खोजेको छ ब्रिटेनले भनेर स्वयं उहाँले हामी सामु दुखेसो पोख्नुभयो र उहाँले म यो कुरा अगाडि बढाउँछु भनेर उनीका समकक्षी कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो टेरेसा मे, उनीको सामु राख्नुभएको हामीलाई विश्वास छ। किनभने मिडियाहरू हामी त त्यहाँ जानु पाएनौँ, तर उहाँले यो गोर्खाहरूको समस्या समाधान हुनुपर्छ र गोर्खा भर्तीहरूको लागि भावी दिनको लागि नयाँ
द्विपक्षीय सम्झौता हुनुपर्छ भन्ने प्रस्ताव राख्नु भएको चाहिँ सत्य हो। जस नेपाल सरकारले त्यो कुरा राखिसकेपछि ब्रिटेन सरकारले चाहिँ केही न केही गर्छु भन्ने चाहिँ केही आयो होला नि त प्रतिक्रिया त? लिखित रूपमै दुईटा राष्ट्रका प्रतिनिधिहरूले एउटा के अरे स्टेटमेन्ट नै जोइन्ट कम्युनिके भन्दो रहेछन् अङ्ग्रेजीमा। दुईटैले अब गोर्खालीहरूको विषयमा पनि छलफल गरिने भनेर दोस्रो बुलामा घोषणा गरिएको छ, तर कार्यान्वयन भएको छैन अहिले पनि। त्यो घोषणा भएदेखि बेलायतमा अलिकति राजनीतिक उथलपुथल छ, जस्तो कि यो 12 तारिक त्यहाँ चुनाव हुँदैछ, अहिले त्यहाँ स्थायी सरकार छैन भने ब्रेक्जिट पनि छ, बेलायत युरोपियन युनियनदेखि निक्लन खोजिरहेको छ, त्यो कारणहरू पहिला देखायो र अहिले चाहिँ यो 12 तारिक पछाडि अब सरकार स्टेबल भयो, मतलब सरकार बन्यो र स्टेबल भयो भने सायद गर्ला कि यहाँहरूको भनौँ न आन्दोलनले चाहिँ सार्थकता पाउनेछ। पाएन भने त हामी सशक्त आन्दोलनमा उत्रिनु पर्ने हुन्छ। मैले अघि पनि निवेदन गर्न सकेँ होला, त्यहाँ बेलायतमा 70 देखि 85 वर्षसम्मका 20,000 आमा बाबाहरू रोएर बसेका छन्। हामी कहिले देश फर्कने? हामीलाई छिटो देश फर्काऊ, हामी नेपालमै मर्न चाहन्छौँ, हाम्रा छोराछोरीहरूको साथमा हामी बस्न चाहन्छौँ, हाम्रा छोराछोरीहरू साउदी अरब मलेसियामा छन्, छिटोभन्दा छिटो गर भनेर हामीलाई अत्यन्तै ठुलो दबाब छ। जेस यहाँले कुरा गर्दै गर्दाखेरि यहाँहरूको आन्दोलनमा जस्तै यो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको जुन आन्दोलन भइरहेको छ, यसमा चाहिँ गेसोले चाहिँ कतिको सपोर्ट गरेको छ, यहाँलाई कतिको सहयोग गरेको छ? बडो मुस्किलले सबै समाजको दबाब, राजनीतिक पार्टीहरू जो बेलायतमा छन्, नेपालमा छन्, सबैको दबाबले तपाईहरू गोर्खालीहरू एक हुनुपर्छ भन्ने व्यापक दबाबको कारण र हामीहरूको पनि आग्रह थियो हैन। सोही अनुरूप उहाँ हाम्रो बेलायतमा रहनुभएका महामहिम राजदूतले पनि अत्यन्तै गहिरो दबाब दिनुभयो। अब तपाईहरू मिल्नुहुन्छ भने मिल्नुहोस्, होइन भने पछि पर्नुहुन्छ। अब सत्याग्रहले यो विषयलाई अगाडि बढाइसकेको छ। सत्याग्रहकै आग्रह अनुरोधमा हामी ब्रिटेनसँग वार्ता गर्न आँटेका छौँ, तपाईँहरू मिस नहुनुहोस्, मौका नचुकाउनुहोस् भनेपछि उनीहरू पनि वार्ताको टेबलमा हाम्रो साथ आएर हामीहरूको माग, अघि मैले भने 13वटा मागहरूमा सहमत भए। अनि हाम्रो जुन अधिकारहरू लिने उपायमा नेपाल र ब्रिटेन सरकार बीच कूटनैतिक पहल हुनुपर्छ भन्ने हाम्रो विश्वास र मान्यता, त्यसमा पनि सहमत भए र पहिलाको यो तल्लो स्तरको वार्ता भयो, उनीहरू साथै हुनुहुन्थ्यो। तर पछाडि हामीमा फेरि फरक के हुन गयो भने उहाँहरू चाहिँ कूटनैतिक पहल सरकारले गरिहाल्छ, हामी किन आन्दोलन गर्नु पर्यो भनेर चुपचाप बस्न खोज्नुहुन्छ। हामी भन्छौँ होइन है, ब्रिटेन अत्यन्तै चलाक छ हैन। नेपाल सरकार पनि अलिकति डराएको जस्तो छ, सम्बन्ध बिग्रेला कि अथवा डिएफआइडी अथवा कहीँबाट पैसा नआउला कि, त्यो खालको मानसिकता हामीले बुझ्यौँ र अलिक एग्रेसिभली यत्रो राष्ट्रको इज्जत प्रतिष्ठा स्वाभिमानमा असर परेको, आफ्नो जनतालाई त्यसरी भाडाको टट्टु, भाडाको सिपाहीको रूपमा व्यवहार गरेको र राष्ट्रलाई खरब रुपियाँ हानि भएको, क्षति भएको र हामीहरू आदिवासी जनजातिहरूको राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक छताछुल्ल भएको अनि देशमा सद्भाव बिग्रेको, जस्तो कि अब हामी अगाडि बढ्न सकेनौँ यही गोर्खा भर्तीले गर्दा। यदि ब्रिटेनले हामीलाई एकतर्फी लगेर 8 लाख भन्दा बढी मानिसलाई अहिलेसम्म 205 वर्षमा प्रयोग नगरेको भए हामी यहाँ कति उन्नति गर्न सक्थ्यौँ। लग्यो, हामीलाई लडायो, तर हामीले लडे बापत, हाम्रो रगत आँसु पसिना बगाए बापत हामीले पाउनुपर्ने कुराहरू पाएको भए हाम्रो समाज पनि त अगाडि बढ्थ्यो होला नि, हामी पनि त हाम्रा छोराछोरीहरू पढाउँथ्यौँ होला भने तपाईँको त्यो 2 लाख 8 लाख मध्येमा 2 लाख भन्दा बढी मान्छे मरे रणभूमिमा हैन। हजारौँ हराए, हजारौँ घाइते भए हैन। त्यसले गर्दा नेपालमा हामीहरूको जुन जनसङ्ख्यामा कमी वृद्धि भयो र अहिले हामीहरूको जनसङ्ख्या धेरै कमी छ। यसको दोषी को देख्नुहुन्छ त? यसको पूर्ण रूपले त्यति बेलाको राणा, जहाँनिर राणा शासन र ब्रिटेन, यो दुईटैले दोष बेहोर्नुपर्छ। र अहिले आएर हामी पछि पर्न गयौँ, अन्य हाम्रा नेपाली दाजुभाइहरू अगाडि बढिरहेका छन् नेपालमा, हाम्रो सहभागिता राज्य निर्माणमा
राज्य परिचालनमा कमी छ, त्यसले गर्दा हामी बिच द्वन्द्व छ होइन। यो राई लिम्बू गुरुङ मगरहरूलाई गरी खान दिएन भन्ने छ। त्यो गरी खान नदिने भनेको पहिलो कुरा ब्रिटेन हो। यदि ब्रिटेनले अघि नै मैले भने हाम्रा अधिकार दिएको भए, अथवा त्यसरी ब्रिटेनले हाम्रा मान्छेलाई 8 लाख मान्छेलाई प्रयोग नगरेको भए आज हाम्रो देश कहाँ पुग्थ्यो होला। र 1947 पछि जुन सन्धि भयो, त्यो सन्धिको मर्म र भावना अनुरूप गोर्खालीहरूले पाउनुपर्ने अधिकार हकित पाएको भए यो राष्ट्रमा 20औं खर्ब रुपियाँ अहिलेसम्म यो 70 वर्षमा आइसक्थ्यो। त्यो 70 खर्ब रुपियाँ यो राष्ट्रले विकासमा सहयोग पाउँदैन थियो र होइन। अन्तमा गएर त पैसा नेपालमै घुम्ने हो होइन भने राष्ट्रलाई खरबौं खरब रुपियाँ घाटा भयो भने हामीहरूको अवस्था यो भयो। दर्शकबिन, छोटो ब्रेकपछि हामीले आज जनताको अधिकार कार्यक्रममा ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालका अभियान निर्देशक ज्ञानराज राई ज्यूसँग कुराकानी गरेका छौँ। ब्रिटेन सरकारले गरेको विभेदमाथि उहाँहरूले गरेको आन्दोलनको बारेमा चाहिँ उहाँसँग प्रत्यक्ष कुराकानी गरेका छौँ। जस्तै अघि मैले यहाँलाई पनि पुनः क्वेसन पनि गरेको थिएँ, जस्तै यहाँहरूले त आन्दोलनमा हुनुहुन्छ होइन लामो समय, र गेसोले जुन एउटा यहाँहरूको आन्दोलनमा जुन सपोर्ट गरेको छैन नि त होइन। अब गोर्खालीमा आफैमा एउटा मतभेद देखिएको छ कि यसले गर्दाखेरि यहाँको आन्दोलन चाहिँ तुइने त होइन नि। यसमा चाहिँ के सोच बनाउनु भएको छ? दुर्भाग्यवश उहाँहरूले हामीलाई साथ दिनु भएन, सँगै काम गरौँ होइन भनेर भन्दा उहाँहरू यो चाहिँ गेसोले मात्रै गरेको आन्दोलन हो भनेर उहाँहरू भन्नुहुन्छ। हो, सुरुमा गेसोले नै इनिसिएट गरेको हो सुरुमा। र गेसोले जब आन्दोलन सुरु गर्यो म पनि गेसोमा थिएँ, म बागमती अञ्चलको सल्लाहकार थिएँ। तर उहाँहरूले गलत बाटो लिनुभएको हुनाले गर्दा हामीले उहाँलाई यसरी गलत बाटोमा जानुभयो होइन। विशेषतः आर्थिक अनुशासन, राजनीतिक अनुशासन अनि वैचारिक रूपले पनि त्यहाँ त्यति गतिलो प्रकारको अभियान भएन, गर्न सक्नु भएन र चाहनु भएन भन्नुपर्छ। र उहाँहरू अहिले 26-25 वर्षसम्म आन्दोलन गर्ने भनेर अरबौं रुपियाँ अहिलेको मूल्यभावमा सिधासाधा गोर्खाहरूबाट लिनुभयो। त्यसको ट्रान्सपरेन्सी केही भएन, कहाँ खर्च भयो केही भएन भने उहाँहरूले गोर्खालीको हक अधिकार के हो त भन्ने कुरा नै उहाँले यकिन गर्न सक्नु भएन भने आन्दोलनलाई चाहिँ आन्दोलन भन्ने तर सही प्रकारको आन्दोलन लानु भएन। जस्तो कि अहिले जुन प्रकारको आन्दोलन हामी गरिरहेको छौँ, नेपाल र ब्रिटेन सरकारबीच कूटनैतिक पहल गरेर छलफल गरेर वार्ताद्वारा यो समस्या समाधान हुनुपर्छ भन्दा उहाँहरू मान्नु भएन। त्यही भएर मैले चाहिँ नेपालको सर्वोच्च अदालतमा 2000 सालमै गएँ। तर उहाँहरू बेलायत जानुभयो, कहाँ जानुभयो र आन्दोलनलाई अर्कै दिशातिर लानुभयो। त्यही त उहाँहरूको गतिविधिले गर्दा त होइन यहाँहरूलाई भनौँ न यहाँहरूको आन्दोलनलाई सपोर्ट गर्नुको साटो झन् ब्रिटेन सरकारलाई झन् सपोर्ट गरेको जस्तो देखियो कि। हामीले उहाँहरूलाई सपोर्ट गर्न खोजेका हौँ, त्यो हाम्रो सपोर्ट सल्लाह सुझाव सहयोग उहाँले लिनु भएन होइन। तर हामीले हाम्रै प्रकारको आन्दोलन गऱ्यौँ र बेलायतमा पनि हामीले आन्दोलन गर्यौँ। अघि नै मैले भने आमरण अनसन बसे, त्यहाँ 1,11,000 सिग्नेचर ब्रिटिस जनताबाट हामीले माग्यौँ। त्यो सिग्नेचर माग्दा मैले हजुरलाई सुनाउनु पर्छ। हाम्रा दुःखहरू बेलायती जनताले सुन्दाखेरि हामीलाई हस्ताक्षर गर्ने कागजमा मसीले मात्र लेखेन, कलमले मात्र लेखेनन्, उहाँहरूको आँसुले लेखे। जब गोर्खालीहरूको बिजोग सुने उहाँहरूले आफ्नो आँसु थाम्न सक्नु भएन। कति मान्छेहरू भागे, ती कुरै नसुनौँ कि हामीलाई ठुलो पाप लाग्छ, यदि गोर्खालीहरू नभएको भए हाम्रो देश यस्तो हुँदैन थियो, हामी यस्तो हुँदैन थियो, हामीले के सुन्न परेको भनेर त्यहाँका जनता रुँदै कोही भाग्ने गर्थे। र हामीले त्यस्तो प्रकारको आन्दोलन गऱ्यौँ। तर उहाँहरूले अदालतमा मुद्दा लाउनुभयो, खान पुगेन, लाउनु पुगेन, विभेद भए चाहिँ भने होइन। तर हामीले चाहिँ यो नितान्त कूटनैतिक राजनीतिक दुईटै देशमा सकेमा राजनीतिक सहमति, राजनैतिक राष्ट्रिय सहमति, जस्तो कि अहिले नेपालमा हाम्रा सबै राजनीतिक पार्टीहरूले सहमति गर्नुभएको छ। नेपालका विद्वान, बुद्धिजीवी, प्राध्यापक, वकिल, पत्रकार सबै समाजले हामीलाई सहयोग गरेको छ। तर गेसो भने अहिले पनि आएर एकपल्ट सहमति भइसकेको कुरामा
उहाँहरूले अब आन्दोलन गर्न आवश्यक छैन, सरकारले गरिरहेको छ, सरकारले गरिहाल्छ भनेर उहाँहरू चुपचाप बस्नुहुन्छ। तर हामी भन्छौँ उहाँहरूलाई प्लिज यसो नगरौँ। भोलि यो आन्दोलन ढिलो भयो भने सरकारले अलिक बलियो भएर ब्रिटेन सरकारसँग कूटनीतिक पहल गरेन भने हजारौँ मान्छे दुःख पाएर मर्नेछन्। त्यसले गर्दा हामीले सशक्त आन्दोलन गर्नुपर्छ, राम्रो शान्तिपूर्ण वैचारिक आन्दोलन गर्नुपर्छ भनेर हामीले भन्छौँ। दुनियाँ विद्वान बुद्धिजीवीहरूले त्यसरी हामीलाई सजेस्ट गर्नुभएको छ। उहाँहरूको निकास त के गर्ने त होइन, उहाँहरूलाई कसरी निकास गर्ने त? अब हामीले अहिले पनि यही टेलिभिजनको यहाँहरूकै माध्यमद्वारा म विनम्र अनुरोध गर्छु, संसारले भनिसकेको छ हामीले अलिकति सशक्त रूपले आन्दोलन गर्नुपर्छ, जसले गर्दा नेपाल सरकारलाई पनि टेवा पुग्छ होइन। ब्रिटेन सरकारलाई पनि प्रेसर दिनुपर्छ। ब्रिटेनमा त्यहाँ भएका भेटरनहरू, हामी जस्तै भेटरनहरू अघि नै भने नि, तिमीहरू नभएको भए त हामी यस्तो हुँदैन थियौँ, हामी लडाइँ गर्न सक्दैन थियौँ भनेर त्यहाँका भेटरन म जस्तो सिपाहीहरूले हामीलाई साथ दिइराख्नु भएको छ। अहिले पनि यहाँहरूको हक अधिकारमा भनौँ न, यहाँहरूको रगतसँग यहाँहरूको पसिनासँग त खेलवाड गरेको छ नि त त्यो राज्यले त। 20 वर्ष अगाडि नै हामीले युनाइटेड भएको भए यो 15 वर्ष अगाडि यो आन्दोलन समाप्त हुन्थ्यो, हामीहरूले हक अधिकार पाउँथ्यौँ, न्याय पाउँथ्यौँ र हामीले ब्रिटेन पनि जानु, हाम्रो अधिकार हो त्यहाँ गएर बस्ने, हाम्रा छोराछोरीलाई पढाउने, त्यहाँ काम गर्ने हाम्रो अधिकार हो होइन। हामीले लडेर रगत आँसु पसिना दिएर त्यस्तो बनाएको देशमा हामी त्यहाँ हरेक त्यहाँका उपलब्धिहरू हामीले पनि अब्जर्भ गर्ने हाम्रो अधिकार थियो। यहाँले चाहिँ यो कुरा भन्दै गर्दाखेरि चाहिँ एक थरी भनौँ न नेपालका जनताहरूले, भनौँ न नेपालबाट पनि आवाज आउँछ कि अब त्यहाँ गएर काम गर्नुभएको छ, आर्थिक कमाउनु भएको छ होइन, अनि फेरि पनि नेपालमा आएर तपाईँहरू बस्नुहुन्छ, उता दुईवटा हातमा लड्डु लिन किन खोज्नु भएको छ भन्ने खालको आरोप पनि आइरहेको छ कि यहाँहरूलाई होइन। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? हामी नेपाली जनता हौँ, यो भनेको हाम्रो जन्मभूमि हो, त्यो भनेको कर्मभूमि हो। हामीले त्यहाँ त्यो देशमा हामीले योगदान गरे अनुसारको उपलब्धि लिन खोजेका हौँ होइन, र हाम्रा छोराछोरीहरूलाई उच्च शिक्षा हामीले दिलाउन खोजेका हौँ। जस्तो कि यो विगत 20 वर्षहरूमा हाम्रा आदिवासीका छोराछोरीले शैक्षिक क्षेत्रमा यति धेरै विकास गरेका छन् होइन, र त्यसरी शिक्षा, उच्च शिक्षा, बेलायत जस्तो शिक्षा, बेलायती शिक्षा लिएपछि हामीलाई हाम्रो धारणा भनेको आफ्नो राष्ट्रको पनि त विकास गर्नु पऱ्यो नि होइन, र हाम्रा छोराछोरीहरूलाई पनि यहाँ ल्याउने, हामी पनि यही सक्दो हामी यही नै मर्न चाहन्छौँ अघि नै भने होइन, र राज्य निर्माण, राज्यलाई विकास गर्नको लागि हामी सहयोग गर्न चाहन्छौँ होइन। र त्यो चाहिँ बुझिदिनु पऱ्यो भनौँ न, अब नेपालका भनौँ उच्च अहोदामा बसेका भनौँ न व्यक्तिहरूले र आम जनताले नै बुझ्नु पऱ्यो। यदि नेपाल सरकारले यो कुरालाई राम्रो सोचेर गोर्खालीहरूलाई आफ्नो नागरिक पूर्ण अधिकार दिएन भने राज्यले धेरै क्षति भोग्नेछ। विशेषतया राज्यले यति हो कि त्यति मात्र होइन, राज्यले आफ्नो नेपालका नागरिकहरूलाई बेच्यो अथवा राई लिम्बू गुरुङ मगरहरूलाई पलायन गराउन खोजेको छ भन्ने ठुलो आरोप लाग्नेछ। अब हामीले ब्रिटेनको त्यहाँको सिटिजन राइट, नागरिकता लिएनौँ भने हामीले त्यहाँ भोटिङ राइट पाउँदैनौँ, हामीले कुनै राजनीतिक कुराहरू गर्न पाउँदैनौँ, अरू लिनुपर्ने अधिकारहरू लिन पाउँदैनौँ। जस्तो कि छोराछोरीहरूले उच्च शिक्षा लिनको लागि लोनहरू पाउँदैन, फेसिलिटी पाउँदैनौँ, त्यहाँको कुनै सरकारी निजामती कर्मचारी भएर हामी काम गर्न पाउँदैनौँ। त्यो चाहिँ यहाँहरूको आफ्नो अधिकार हो र मागिराख्नु भएको छ होइन? हजुर, हाम्रो नेपालमा जन्मसिद्ध अधिकार, यो देशमा जन्मेका हौँ होइन, हाम्रो नागरिकता निरन्तरता हुनुपर्छ। हाम्रा छोराछोरीहरूको नागरिकता निरन्तरता रूपले ब्रिटेनको रातो पासपोर्ट लिए तापनि उनीहरू यहाँ फर्कन चाहन्छन् भने उनीहरूको नागरिकता उनीहरूको गोजीमै भइरहेको हुनुपर्छ। यदि ब्रिटिस विधवा महिला हो भने उनीहरूले थप सप्लिमेन्ट्री, किनभने लोग्ने छैन भने घर चलाउनु मुस्किल पर्छ, सपिङ जान सक्दैन, बढी खर्च हुन्छ, त्यसले गर्दा उनीहरूलाई सप्लिमेन्ट्री थपिदिन्छ। तर हाम्रो भने विधवा आमाहरूले पहिलो कुरा त गोर्खाली पेन्सन, अहिले मरेर हाम्रो पेन्सन बढेर 30%, 35%को हाराहारीमा पुग्यो। यदि म मऱ्यो भने मेरो श्रीमतीको त्यो 35% पेन्सनको पनि 40% काटेर मात्र 60% पेन्सन पाउँछ हाम्रो विधवा चिलिया आमाहरूले। जुन यहाँले अघि 13वटा माग भन्नुभयो, त्यो 13वटा मागमा अहिलेसम्म के पुरा भए? अहिलेसम्म वास्तवमा केही पनि पुरा भएको छैन।
दुईटा कुरा हामी गर्छौँ भनेका छन् अहिलेसम्म। त्यही स्वास्थ्य उपचारमा हामी सुधार ल्याउँछौँ र 4 वर्ष नोकरी गर्न जो पाएनन्, बिरामी भए अथवा उनीहरूले नै पठाएका हुन्, उनीहरूलाई बेलायतमा आवश्यक भिसा दिनको लागि हामी पहल गर्छौँ भनेर भन्यो। किन त्यो चाहिँ एमओडीले हामीलाई भिसा दिने होइन, त्यो चाहिँ इमिग्रेसनले दिने हो होइन भने। हाम्रो माग चाहिँ सबैभन्दा महत्त्वपूर्ण माग भनेको चाहिँ क्षतिपूर्ति। 1947 सालदेखि अहिलेसम्म त्यहाँ हामी 45,000 गोर्खाली सेवा गरेको छौँ। हामीले तलब भत्ता, सुविधा, पेन्सन, निवृत्तिभरण हरेक कुरा गरेर 3% पनि पाएका छैनौँ। त्यो बापत हामीलाई क्षतिपूर्ति दिनुपर्दछ। त्यसो भएन भने हामी गरिबीकै रेखामुनि पर्छौँ। हाम्रा छोराछोरीहरूलाई साउदी अरब, मलेसियाबाट फर्काउन सक्दैनौँ र ब्रिटेनबाट नेपाल फर्काउन सक्दैनौँ। त्यो महत्त्वपूर्ण माग हो। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ र जस्तै यहाँहरूले आफ्नो समानताको लडाइँ लड्दै गर्दाखेरि पनि कतिपय यहाँहरूको माग पुरा भएको छैन होइन। अब त्यो माग पुरा गर्नको लागि आगामी कार्यदिशा, कार्ययोजना के छ यहाँहरूको? हामीले काठमाडौँ घोषणापत्र जारी गरिसकेका छौँ। हाम्रो पहिलो कुरा भनेको यो फेब्रुअरीको 15 भित्रमा तुरुन्त नेपाल र ब्रिटेन सरकारले उच्च स्तरीय वार्ता कमिटी गठन गरेर यो समस्यालाई समाधान छिटोभन्दा छिटो गर्नुपर्छ। 1 नम्बर। यदि गरेन भने हामी गोर्खा भर्तीलाई स्थगन, जबसम्म गोर्खालीहरूको अधिकार प्राप्त हुँदैन र यो गोर्खा भर्ती जुन गर्ने शैली छ, 19,000 भन्दा बढी हाम्रा छोराछोरीहरू शिक्षा लिनबाट वञ्चित भएका छन्। त्यो तालिम गर्ने एकदमै कठोर तालिम गर्नुपर्छ। अनि अन्तमा भर्ती हुँदैनन्। भर्ती नभएपछि कतिजनाले त सुसाइड गरेर मरेका छन्, डिप्रेसनमा पर्छन्। हाम्रा छोराछोरी पढाइ नै छाडिदिन्छन् होइन। त्यसले गर्दा उनीहरूको गरिबभन्दा गरिब आमा बाबालाई ऋणमा पार्छन्। कति ठुलो क्षति छ। त्यसले गर्दा यस्तो प्रकारको शैलीलाई सुधार्नुपर्छ, जसले गर्दा हाम्रो नेपाली समाजलाई कुनै पनि सामाजिक, आर्थिक, धार्मिक हरेक क्षेत्रमा असर नपरोस्। त्यसले गर्दा हामीहरू यो जनवरी महिनाको पहिलो हप्ता हामीले पोखरामा ठुलो र्याली गर्दैछौँ। त्यतिले पनि पुगेन भनेदेखि 15सम्म त पर्खिनै पर्यो होइन। त्यसपछि हामी नेपालको सर्वोच्च अदालतलाई गुहार माग्छौँ। यो समस्या तुरुन्त बेलायत सरकारसँग कूटनैतिक पहल गरेर समाधान गर भनेर आदेश दिँदै मान्दैन भने हामी फेरि सर्वोच्च अदालतलाई पनि गुहार्छौँ। नेपाल सरकारले के गरिदियोस् भन्न चाहनुहुन्छ? नेपाल सरकारले गर्नुपर्ने, नडराइकन हाम्रा जनतालाई साह्रै दुःख भयो। हाम्रो राष्ट्रको इज्जत प्रतिष्ठामा आँच आयो। राष्ट्रले खरबौँ रुपियाँ गुमायो। तपाईँहरू अभिन्न मित्र हो भने, तपाईँहरूलाई हामीले लगाएको गुण सम्झिनुहुन्छ भने यथाशक्य वार्ता चाँडो गरौँ र यो समस्या समाधान गरौँ र हाम्रो भावी दिनहरूमा हाम्रो सम्बन्धलाई अझ प्रगाढ बनाऊ। होइन भने हामीहरूको सम्बन्ध चिसो त छँदैछ, अझ चिसो हुनेछ भनेर अलिकति स्ट्रङली सरकारले बोलिदिनु पर्यो, गरिदिनु पर्यो। हवस् त, जनताको अधिकार कार्यक्रममा आएर चाहिँ आफ्नो कुरा राख्नुभयो होइन, आफ्नो समस्याहरू, आफ्नो मागहरू राख्नुभयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। थ्याङ्क यू। हवस् त दर्शकबिन, आज हामीले ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले आफ्नो हक अधिकारको लागि के गर्दै आइरहेको छ त, उनीहरूले गरेको समानताको आन्दोलनले निकास पाए कि पाएन, किन आजसम्म गोर्खा सैनिकमाथि ब्रिटेन सरकारले विभेद गर्दै आइरहेको छ, यो विषयमा नेपाल सरकार किन मौन छ, गोर्खा सैनिकको भावनालाई सम्बोधन गर्दै समानताको अधिकार ल्याउन नेपाल सरकार किन अग्रसर हुन सकेको छैन भन्ने विषयमा कुराकानी गर्यौँ। पुनः अर्को साता हामीले यस्तै जनताको हक अधिकारलाई सम्बोधन गर्ने व्यक्तित्वहरूका साथ आउने बाचा गर्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।